आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म रोहित दाल दुई हजार बहत्तर साल असोज तिन गते जारी भएको संविधानमा असन्तुष्ट जनाउँदै एउटा पक्ष संविधान दिवसकै दिन सडकमा उर्लियो उसले ती संविधान सडकमै जलाए पनि त्यो समूहले यो बहत्तर सालको संविधानलाई अस्वीकार गर्दै दुई हजार सत्तालिस सालकै संविधान पुनर्स्थापनाको माग सडकबाट गरिरहेको छ उसले राजतन्त्रको पुनर्स्थापना हिन्दू राज्य र रा गणतन्त्र विरोधी नाराहरू लगायत आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ दुई हजार सत्तालिस सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक त्यस्तै उहाँ राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका पनि संयोजक हुनुहुन्छ किशोरी महतो स्वागत छ कार्यक्रममा नमस्ते सर विज्ञानले भन्छ हरेक कुरा अगाडि बढ्छ विज्ञानले त्यति धेरै पछाडिको कुरा गर्दैन समाज त्यही अनुसार अगाडि बढ्छ बढिरहेको छ अनि तपाईँहरू चाहिँ पछाडितिर फर्किरहनु भएको छ यो विज्ञानको नियम विपरीत कसरी हिँड्नुभएको तपाईँहरू किन हिँड्नुभएको विज्ञानले साँच्चै भन्नुभयो विज्ञानले त अगाडि नै बढ्नुपर्छ भन्ने धारणा त आम जनतामा वर्ल्डमा संसारमा छन् तर राजनीति भनेको परिवर्तन हो परिवर्तन हुनको लागि परिवर्तन जनताले खोज्छ जनताले चाहेको चिजलाई पुनः इतिहासलाई दोहोऱ्याउनु पर्छ जस्तो हाम्रो भावना हो राजनीतिक परिवर्तनको मतलब पश्चागमन त होइन होला नि त अगाडि नै बढ्छ होला कदापि होइन तर पश्चागमनको पछाडिको कुरालाई अगाडि ल्याउन पनि त कर्तव्यभित्र परेन र त्यस कारणले हामी पछाडिको कुरा होइन एउटा सम्झौता सहमति जो श्रीपास महाराधिराज सरकारसँग भएको दलीय सहमतिलाई बेमानी गरिदिएको हुनाले त्यसलाई खोज्ने बेला आएको छ कस्तो खालको सहमति कोसँग कहिले कहाँ गरेको सहमति दुई हजार बयासठी त्रिसठीको जुन जनआन्दोलन भनेर जुन दोस्रो आन्दोलन भनेर जनतालाई झुक्काएर रा, राजासँग सहमति गरेर रा, अन्तरिम संविधानमा राज संस्था बस्ने गरी सहमति लिएर यिनीहरूले जनआन्दोलन दुई भनेका थिए त्यो आन्दोलनै होइन के सहमति हो ठिक छ बैसठी त्रिसठीको जनआन्दोलन जुन भनिन्छ त्यो जनआन्दोलनको मागलाई अथवा जनता जुन सडकबाटले त्यसको आवेगलाई अब ठेक्न नसकेर भनौँ स्वीकारेर भनौँ राजा स्वयं आफैले म राजतन्त्र राजगति त्याग्छु भनेर हिँडिसकेको अवस्थामा जो राजा हुने हो उहाँले नै त्यागेर हिँडिसकेको अवस्थामा तपाईँहरूलाई फेरि उहाँलाई नै फर्काउनु पर्ने चाहिँ किन उहाँ आफैले त्याग्यो दहालजी सहमति हो युद्ध होइन जितेको पनि होइन जनताको अनुमति पनि लिएको होइन एउटा राजासँग सहमति लिएर नाग अर्जुन दरबार राजालाई बास बस्नुलाई सरकार हजुर नै बसी बस्ने हो भनेर सम्मति गरेर धोका हो ठगेको हो राजा सोझो राजा जनताको कुरा सुन्ने राजामाथि अन्याय गरेका हुन् यी दलहरूले मिलेर अन्तरिम संविधानमा के भन्ने भनेदेखि म राजा संस्थासँग सहमति लिएर सरकार मलाई बक्स होस् हामी देश चलाउँछौँ हजुर राज चलाइ बक्सोस् अन्तरिम संविधानमा लेखेको होइन र के भुल्नु भयो दाहालजी हिजोको इतिहास हो धेरै दिन पनि गएको छैन त्यसलाई पनि मनन गर्नु पर्यो नि दलहरूले मैले के बोलेको थिएँ म सरकारसँग सरकार के के मतलब सम्झौता भएको थियो के सहमति भएको थियो श्री पाँच महाराज सरकारले भनेकै हो नि कि कुनै कुनामा हाम्रो सहमति भनी राखेको छु तपाईँकै यो एभेन्युजमा पनि कतिपय कतिपयचोटि भनी बक्सेको हो अब सत्तालिस सालपछि झन्डै एकतिस वर्ष बित्यो तपाईँको त्यसपछि अन्तरिम संविधान दुई हजार त्रिसठी आयो अब संविधान सभाबाट जो सत्तरी वर्षदेखि नेपाली जनताको चाहना माग अनुसार संविधान सभाबाट संविधान बन्यो बहत्तर सालमा छ <laughs> वर्ष अहिले राष्ट्रपतिको फर्काउनका लागि खोजिरहनु भएको छ राष्ट्रपति महोदयले पनि कुनै बेला बोलेको थियो रामवरण यादव सम्मान्यले कि यो संविधान मैले लेखेर कार्यान्वयन गर्दाखेरि कति थरीको दबाव भएर उहाँको अन्तर्वार्ता सुन्नुभयो होला के साँच्चैको यो संविधान बनेकै हो त जनताको अनुमतिले नै बनेको हो केही व्यक्तिले केही विशेषले उत्कृकृष्ट संविधान बनिदिँदैमा के उत्कृष्कृष्ट संविधान भएको हो जनता खुसी छन् जनताबाट निर्वाचित सांसद संविधान सभा सदस्यहरूको उनान्से प्रतिशतको समर्थनमा बनेको संविधानलाई के भन्ने त्यसलाई अब मैले के भन्नु हजुरले नै बोलिराखेको छ कतिखेर हजुरकै टिभीबाट आइसकेको छ कि यो संविधान जतिसुकै राम्रो भए तापनि यो संविधानभित्रका जुन मतलब कर्ताहरू छन् जो, जो जनताको जितेर भोट जितेर आएको भनेकोले निषेधको राजनीति गर्यो हामीहरूलाई उठ्नु दिएन उठ्नु दिएन हिर्काउनु भयो चौसठी सालदेखि अहिलेसम्म हामी त्राई त्राई गरेर बसिराखेको छौँ हाम्रो एउटा कुरा पनि जनता मासमा राख्नु दिएन श्री पाँचमालाई जानुबाट पनि रोकियो जनताको कुरा सुन्नबाट पनि रोकियो कतिचोटि हामी दुःख खाएको छु यही हो प्रजातन्त्र यही हो लोकतन्त्र लोकतन्त्रमा बाघ स्वतन्त्र हुनुपर्छ अब हिजो तिस वर्षसम्म अथवा राजतन्त्रमा तपाईँहरूले उहाँहरूलाई हिर्काउनु भयो होला अहिले उहाँहरूले तपाईँहरूलाई गर्नुभयो दालजी राजनीति हिर्काउने कुरा होइन राजनीति बाक युद्ध हो अन्त जेलै हाल्नुहुन्थ्यो क्यारे तपाईँले बोल्दै दिनुहुन्न थियो अहिले त सडकमा बोल्न पाइआ नि त है के तपाईँले देख्नु भएन आन्दोलनकालमा साईकालमा राजामाथि कति अत्याचार गरे कति बोले कति कुरा लगाए फल्ना ठग फल्ना यो चिज फल्ला ज्ञानेन्द्र यस्तो उस्तो भनेर यही हो अहिले के छ र त्यो बेलाको स्वतन्त्रता र प्रजातन्त्र कस्तो थियो र यो बेलाको लोकतन्त्र लोकतन्त्र कस्तो छ त्यसलाई विचार गर्नुहोस् लुटतन्त्रमा हतियारको बलले लाठीको बलले पैसाको बलले जनतालाई समोहित गराएर एकतालाई अर्कोलाई बोल्नु नदिएर रा, हाम्रा राजावादी समूहहरूमाथि कति अत्याचार गर् भोलि नै च्यालेन्ज हो भनेदेखि लडौँ न हाम्रा नेता पनि कुनै होला अभिभावक पनि होला खुला आम राजनीतिमा उत्रौँ जनताको माझमा जाउँ त्यो त खुलै छ त बाटो जुन आवधिक निर्वाचन छैन छैन श्री पाँच महाराज जब हामीले जब सवारी मन्दिरमा जाँदाखेरि त्यति अवरोध छ भने राजनीतिमा आउँदा के न गरिदिन्छ यिनीहरूले मन्दिरमा पूजा गर्न जाँदाखेरि ठाउँ ठाउँमा रोक आर्मीको सेनालाई निकालेर राज संस्थालाई त्यही सहमति भएको हो जितेको भएदेखि यिनीहरूले दलहरूले राजालाई सम्मानपूर्वक नागरिक दरबार र आर्मीको सुरक्षाभित्र किन राखियो जितेको हो त यही प्रमाण हो जनताको सामनेमा ठिक छ नि जनताकामा गएर जनताको मत जितेर ल्याए आएर शासन गर्न मिल्दैन दा? त राजा पनि राजनीतिमा पन जानुहुन्छ र जान राजनीति प्रत्येक नागरिकको अधिकार हो नि राजनीतिमा यो जनताको माझको कुरा हो जनता आफै बोलाउनु हुन्छ राजा आउनै पर्छ भनेर जनताले आओ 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 भनेको होइन जनता ल्याऊ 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 भनेर भनिरहेका छौँ राजालाई ल्याउनै पर्छ जनता हामी एक भएका छौँ अब जनताकै कुरा हो भनेदेखि अब केही दिनमा हामी यसको नतिजा पनि देखाउँदैछौँ त्यो गणतन्त्रवादीहरूलाई राजतन्त्रवादीको यो च्यालेन्ज हो जस्तै निर्वाचन आवधिक निर्वाचनमा तपाईँहरू निर्वाचनमा जाने अनि जनताको मत जित्ने दुई टिआई लिएर आउने अनि संविधान संशोधन गर्ने र आफ्नो व्यवस्था ल्याउँदा त भयो जो यो गणतन्त्रवादीको सरकारले तपाईँ हेर्नुहोस् विभिन्न खालको लोभ लालच दिएर राजालाई पनि फकायो जाल मुहोमा पाऱ्यो गिर्जामाबुले अहिलेको जुन सरकार चलिरहेछ यो आठ वर्ष संविधानको भित्रमा बहत्तरदेखि अहिलेसम्म तिनले के गरे त कसलाई ठगेन कुन देशलाई ठगेन अमेरिका रोइरहेछ भारत चिच्याइरहेछ अन्य दासको पूर्व पश्चिम सबै मतलब बौलाइराखेको छ यो किन दुई ढुङ्गाको तरुललाई यो माझबाट श्रीपाँसको राज संस्थाले ल्याएको सिद्धान्तलाई दुई ढुङ्गाको तरुललाई निकालिदिएर आज हाम्रो नेपाललाई फुटबल खेल्दैछ फुटबल खेल्दैछ फुटबल खेल्दैछ विदेशीलाई फुटबल खेल्ने फुट यो मैदान बनाएको हो के गर्ने गणतन्त्रवादीले हुन्थ्यो पैसा जति ल्यायो होस् न खाओस् तर हाम्रो सरकार आएपछि एउटा एउटालाई कता कताबाट के के ल्याएछ सबै जनताको साहमा राख्छु हामी अब दुई हजार सत्तालिस सालको संविधान बन्ने बेलामा त्यतिखेरको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई लगायत जो संविधान मस्यौदा गर्न समितिमा बस्नुभएको थियो उहाँहरूको प्रतिक्रिया हामी सुन्न पाउँथ्यौँ कि दुई हजार सत्तालिस सालको जस्तो संविधान आयो त्यस्तो संविधान नलेख्नका लागि राज राज राजदरबारबाट भन्नुहोस् अन्त्य विभिन्न निकायबाट चाहिँ दबाब आयो आएको थियो भनेर भन्नु थियो अथवा सत्तालिस सालको संविधान जारी गर्नु हुँदैन भन्ने अहिले फेरि त्यही संविधान माग्नु गर्छु म सुन्नुहोस् न श्री पाँचले लालमोर लगाएको त्यो आक्षेप कुरा गर्नु मिल्छ त्यही भएर सडचालिस सालको संविधानमा कसको लालमोहर हो लालभट त्यो व्यवस्थाले त्यतिखेर राज राजालाई दिन्थ्यो अहिले राष्ट्रपतिलाई दिन यो प्रमाण होइन र हामीले राजाले छेकेको भएदेखि कुरा ढुलमुल ढुल्मुलाएको भनेदेखि भएको भएदेखि जनतामा जाल फैलाउने कुरा मात्रै हो के हजुरको जाल फैलाउनु हुँदैन अब तिस वर्ष पनि शासन हेरेकै हो त्यसपछिका शासन पनि हेरियो एकसट्ठीमा सक्रिय शासन पनि राजाको हेरियो बार्खर बार्खर भागे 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 भागे। अब भर्खर भर्खर आएको प्रजातन्त्र अहिलेको संविधान त लागु भएको छ वर्ष मात्रै भएको छ अनि फेरि तपाईँहरू राजतन्त्रै भनिरहनु भएको छ अब एकसा एकसठी ब्याक्सठीको जुन मतलब तन्त्र साहीकाल थियो त्यो सरकारबाट के हुकुम भएको थियो कि दुई वर्षमा लगाइदियो जनतासँग मागेर के चल्नु दिनुभयो तपाईँहरूले चल्नु पाए राजाले अनेक बाधा आर्चन गर्नुभयो के जनतालाई मतलब यो अरू देश जस्तो मतलब सत्ता छोड्ने बेलामा लथालिङ्ग गरिदियो राजाले कसैलाई मारकाट गरिदियो जन्त गरायो आर्मी शासन लगायो के गर्यो राजाले सम्मानपूर्ण दलहरूसँग आग्रह गरेका थियो त्यो शासनलाई त जनताले मन पराएन नि त सडकमा देख्नु नि त नै जालझेल गरियो राजाले नाम गर्ने काम गर्यो जनतामा वोट गरी गर्ने काम गरियो जो जो दलको सरकारले माओवादी मधेसवादी मा अन्यवादी मिलेर पनि राजालाई जति दोष लगायो फल्ना कुरा फल्ना ज्यान मार क्या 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 भनेर लगायो त्यो राजा अहिले यो देशमा छन् त्यो राजालाई शक्ति छ भनेदेखि उनीहरूले लगाएको आक्षेपमा पत्र काट न त हामीसँग त पत्र छ भन्नुभयो भनिभएको छ सरकारले सम्झौता हो समझदारी हो समझदारीमा धोका सार्वजनिक गरिदियो भने त त्यो आउँदैछ जनताको सामने समझदारी आउँदैछन् हामी जनताले माग्छौँ कि महाराज धिराज अब त्यो चिज निकालिदिनु पर्यो र यो जनताले उसँग उनीहरूको गणतन्त्रवादीहरूलाई देखाउनलाई हामी तयार हुनु बस बसिराखेको छौँ अब केही दिनपछि केही दिनपछि अब हामीले आफ्नो सत्यतालाई खोज्नेछौँ र अहिले बाँच बाँचेको माधव नेपाल र श्री पाँच महाराजधिराज समितिको दुईजना मात्रै होइस अरू त सबै गए गिर्जाबाबु स्वर्गमा लगे अब उहाँहरूको बिचमा यो हो कि होइन हामी सब माधव नेपालले के भनिदिन्छ भने यो सम्झौतै होइन हाम्रो श्री पाँच महाराजधिराजले के भन्छ भनेदेखि कतै राखेको छु त पक्कै पनि दुधार कुरो त भयो नि हो अब त्यो नेतृत्व कुरा त्यो बेलाको कुरा अब निक्सिनेवाला छ जो जनता अगाडि ल्याएर त्यो कुराहरूलाई समेट्नेछ अब पूर्व राजा ज्ञानेन्द्र शाहले लाई आफू फेरि शासनमा आउने भोग जागेर तपाईँहरूलाई सडकमा पठाएको हो कि उहाँ वार, उहाँलाई थाहा नदिकेर तपाईँहरू आफै चाहिँ सडकमा गएको हो कि राजतन्त्र चाहिन्छ भनेर रा। जनता स्वतन्त्र हुन्छ मन र विचार आफ्नो हुन्छ कसैलाई सोध्नु पर्दैन समस्यालाई समाधान गर्नुको लागि घरको एउटा चामल हुँदाखेरि दालमा कति नुन राख्ने त्यो कुरा जनताको आफ्नो स्वाभिमानको कुरा हो सोध्नु पर्दैन लडाइँ गणतन्त्र र राजतन्त्रको होइन देश टुक्रिन लागेको अवस्थामा हामी बचाउन मात्रै खोज्या हो देश रहिरहोस् अर्कोको हाम्रो देश अर्काको फुटबल नबनोस् भन्ने हो अब राजनीतिमा हस्तक्षेप कसले गर्छ कसले गर्दैन त्यो जनतामा दसैँ वर्ष नपुग्दाखेरि बहत्तरको संविधान लड्खराइसक्यो ढलमल डलमल डलमल डल डल कहिले खस्ने कहिले खस्ने बन्द खसे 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 खस्ने बेला आइसक्यो त्यस कारण जनता राजालाई गुहारेको छ नि यो देश बचाउनको लागि राजगद्दी ठुलो कुरा होइन राष्ट्र ठुलो हो स्वाभिमान ठुलो हो हामी ठुलो हो तपाईँ ठुलो हो ठिकै छ त यो संविधान भर्खर छ वर्ष भएको छ यसलाई यो अभ्यासमा पनि भर्खर जान थालेको छ यति हतारो तपाईँहरूलाई किन त हिजो त तिस वर्षसम्म त अरू पर्खेरै बसे अरू दुई चार वर्ष हेर्न मिल्दैन भनेको अब देशै डुबिसकेपछि कहाँ जाउँ हेरेर के गर्नु तपाईँहरू शासन सत्तामा नहुँदै डुबेको देख्नु भएन नि त मैले हामीहरू सत्ता समाधान सुविधा आदिको कुरा गरिरहेको छु राष्ट्रको कुरा गरिरहेको राष्ट्र राजमा न कुन कुनसँग सम्झौता गर्दै किन हाम्रो देशलाई फसाउँदैछौ स्वाधीनता कहाँ छ स्वाधीनता कहाँ छ नेपाली हुँ भन्ने कहाँ छ तराई एकतिर लगाएछ मधेसलाई एकतिर लगाएछ मधेसवादी रे फल्नावादी रे के भयो मधेसवादी नेपालवादी बन न अनि मधेसको कुरा गर न त्यही त आज आजको संविधानको प्रस्तावनामा हेर्ने हो भने यो शासकीय स्वरूप हेर्ने हो भने हाम्रो शासन व्यवस्था अहिले चलेको हेर्ने हो भने त सङ्घीयता छ धर्मनिरपेक्षता छ त्यसपछि समावेशिताको कुरा छ एउटा तपाईँ मधेसी समुदायको मानिसका लागि त एउटा जनजातिका लागि त एउटा महिलाका लागि त यो संविधान त विश्वकै उत्कृष्ट देखिन्छ तपाईँले महिलाको सहभागिताको कुरा गर्नु अमेरिका र भारतभन्दा हाम्रो माथि देखिन्छ संविधानमा अनि तपाईँहरूको यो समुदायको लागि त यो त अलि यो समावेशी सहभागितामूलक व्यवस्तै राम्रो होइन र तपाईँ त एकात्मक शासन व्यवस्थाको ओकालानुहुन्छ फेरि हामी कुनै समुदायसँग रिलेटिभ छैनौँ हामी नेपाली हौँ नेपालको कुरा गर्नुपर्छ नेपालमा बस्नु छ भने नेपालको रक्षा गर्नुपर्छ यो पृथ्वी माताले जुन नेपाल आमाले कुनै पनि चिज यहाँ अमृत पनि उगाएकै हुन्छन् र बिख म कारोबार पनि थोरै अलिकति जानेकोले जडीबुटीलाई पनि त्यही ऊर्जा आउँछ जडीबुटीमा नेपालमा आफले कसैलाई त कुनै रुखलाई राम्रो कुनै नराम्रो त गराएको छैन सबलाई पालेको छ सबले राम्रै ऊर्जा दियो जो जहाँ जे माग्छ त्यही दिने हो त्यस्तै श्रीपाच महाजी राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले राजा भनेको न जात नपात नघात नघोत सब बराबर हो यो जन जो लुटतन्त्रवादी गणतन्त्रवादीहरूले जुन तरिकाले आफ्नो विशेष त्यो नभन्नु होला त्यो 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 होइन हामी त गुन्डा भन्छौँ गुन्डा पठाएर एकमाथि एउटालाई दबाएर एक, एक रुपियाँको चल्लामा पनि कर लिएर यहाँबाट उहाँ हिँड्नु नदिएर यो के हो यो त ले अफगानिस्तान के बनाउनु खोजेको त होइन तपाईँ हिँड्नु नदिएर र अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ अहिलेको संविधानले तपाईँको राजतन्त्रको पक्षमा नारा लगाउन नै भन्दैन तपाईँहरू सडकमा हिँडिरहनु भएको छ मजाले चाहिँ जुलुस गरिरहनु भएको छ भएको छ राम्रो गरेको बस्नु न के राम्रो यस्तो धान चलाएको भए केपी ओली सरकारले या अहिले भर्खरै फेरबहादुर सरकारको के अदालत हस्तक्षेप गर्नु पर्थ्यो साँच्चै संविधान त नै काम गरेको भए त्यही संविधानलाई टेकेर अक्ष पालन गर्नु भएदेखि यहाँ के के भएको छैन देशमा मैले भन्नुपर्छ त्यो त आम जनताले जानिसक्यो कि यो संविधानलाई मिची कुची आफ्नो पक्षमा ल्याउनुलाई दल र गठबन्धन या यो देशको सम्मान्ने मान्ने भनेको चाहिँ हिजोकै कुरा हेर्नुहोस् मृत्यु पछिको तगमा रे कसलाई दियो कसले लिएन रे यही संविधानभित्रको एउटा ठिक छ त्यो त राजा शासनकालमा पनि यो यस्तो यो तकमाको विषयमा विवाद पनि थियो इतिहास त छ राजाको पक्ष किन ल्याउनु पऱ्यो भने राजा महाराजराज त चुप लगाएर देखिराखेको छ किन महाराजराजको नाम काम अहिले यो व्यवस्था फाल्नुपर्ने र राजतन्त्र ल्याउनु पर्ने दालज्यू हामी तन्त्रको कुरै केही छैन राजतन्त्र ल्याउन खोज्नु भएको होइन प्रजातन्त्र ल्याउनु खोजेको हो प्रजातन्त्र आएपछि राजतन्त्र आफै राज संस्था आफै आउँछ प्रजातन्त्र खानु लागिसक्यो यिनीहरू प्रजातन्त्रलाई माटोमा मिलाइसक्यो प्रजातन्त्र कहाँ छ बिबी काङ्ग्रेसको सिद्धान्त कहाँ छ यहाँ कस्तो राजतन्त्र खोज्नु भएको त तपाईँहरूले सेभ संविधानिक राज संस्था जनको सैँतालिस सालको संविधानभित्र अघि नै भन्नुभयो कि कृष्ण प्रसाद भट्टराईजीको अहम कृपा होइन कि अहम उहाँको सोच थियो अनुभव थियो बिबी बाबुको अनुभव थियो कि राजाको गर्दन तेल तल मेरो गर्दन माथि हुन राख्छु भनेर जनतामा आह्वान गरेको काङ्ग्रेसको हालत हेर्नुभएको छ आज हेर्दै हुनुहुन्छ को छन् यहाँ हजुरले भर्खरै कृष्ण प्रसाद भट्टराईजीको सामान्य प्रधानमन्त्री जो संविधान बनाए सर हजुरले त्यो थिचोमिछो गरियो भने आज बन्ने बेलासम्म राजालाई नछोडिकन बित्नुभयो यो इतिहास काङ्ग्रेसले बिर्स्यो त्यो इन्डा इतिहास बिर्सेर राज संस्थाको योगदानलाई बिर्सियो नेपाल बनाउने पृथ्वीनारायण शाहलाई बिर्स्यो धन्य धन्य बनाउने नेपालको झन्डा उचा राख्ने र राज संस्थालाई तपाईँ बिर्सेर कुरा गर्नु मिल्छ के राजा भाग्यो तिमीले जितेर भगाएको हो राजालाई तिमीले दुई हजार ब्यासठी त्रिसाठीको आन्दोलन गरेको भएदेखि जितेको भएदेखि हाम्रो राजालाई तिमीले जेल हाल्न किन डरायो के कि जितेकै हो देश निकास किन गरेरौ के तिमी जितेकै हो जित्यौ अरे राजासँग समझदारी लगेर ठग्ने गणतन्त्रवादी जित्यो मलाई जो आउनुसार के गर्ने अब यिनीहरूको कुरा सुन्दा गर्दाखेरि ठिक छ तपाईँको यो उमेरमा पनि जुन उत्साह जोस देखिन्छ त्यो चाहिँ सम्मान गर्न नै लायक छ अब तपाईँहरू एक्लै तपाईँहरूले चाहेको भनेको चाहिँ एकसट्ठी सक्रिय राजतन्त्र होइन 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 कदापि पनि संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्र एकसठी सालमा जुन ज्ञानेन्द्र शाहले संशोधन गर्नुपर्छ पनि हामीलाई आग्रह गरौँ न के के उहाँहरूलाई चित बुझ्दैन हामी विचार गर्छौँ तर देश बचाउनलाई सडचालिसमा फर्किनु पऱ्यो के अब सडचालिसभित्र त पस्यो राजाको अधिकार आफ्नो लिएर सडचालिसभित्र त संविधानलाई लिएर त्यो संविधानभित्र खोलेर रकेट बनाइदियो के अब रकेट बनाइसकेपछि बयासठी उन्सठी त्रिसठी कति कति आयो त्यो भित्र पस माथि त ढोका खुलेको छैन रकेटको अगाडिपट्टिको अब त्यही जाम छ सडचालिस र बहत्तर बिचमा त्यही जाम छ उनीहरू पछाडि खोज्यो भने सडचालिस आउँछ अगाडि बाटो छैन त्यही म भन्दैछु तपाईँलाई कि सत्तालिस सालको संविधान जो संवैधानिक राजतन्त्रको व्यवस्था छ त्यसमा त्यो किन चाहियो भन्न खोजेको अहिले के भयो कति गहिरो कुरा हो <laughs> तपाईँको तपाईँले कल्पना कस्तो गर्नुभयो सैतालिस सालको संविधान राजा राजाविहीन हुनुसक्छ जसको लाल मोहर लागेछ त्यही त जनताको अनुमति लिएर चाहियो भने क्या अब देशलाई यो भ्रष्टाचार मुक्त गराउनु देशलाई अन्य छिमेकी राष्ट्रसँग सम्बन्ध बिगार्दै गएकोलाई राम्रो गराउनु र देश गराँनू गराँनू नेपाली जनताको उत्थानको लागि राज संस्था नेपाली जनतालाई चाहिएको छैन हामी त एउटा सानो अगुवाईकर्ता हो अलिकता भनिदिने मात्रै हो जनता लुहिरहेछ जनता हाँसिरहेको छैन नेपालमा तपाईँ हाँसेको छ न म हाँसेको छु न जनता हाँसेको छ भोलि पृथ्वीमा यो नेपालको भूमि हो भन्ने पनि अब ड्राई ड्राई भन्नुपर्ने बेला आएको जनता जनता भन्नुहुन्छ अब जनता त अहिलेकै राजनीतिक दलहरूसँग देखिन्छ त अब निर्वाचन हामीले हेर्ने त निर्वाचनको परिणाम तपाईँको चाहिँ एउटा पनि पार लाउन सकेन नि त भथनमा चुनाव चौहत्तरमा चुनाव भयो अब हेर्दै हुन्छ तमासा जनताको संविधान चौहत्तर पछि नै लागु भयो अहिले पनि लाग्यो भयो त्यो चुनावको राजनीति आउँदैछ यही हो तिन वर्षैमा के हो जनता जनतामा के भएको छ के हुनु पर्ने भनेर अहिलेको व्यवस्थाप्रति तपाईँको असन्तुष्टि के हो भन्न खोजेको व्यवस्था पनि होइन यो जो गणतन्त्रप्रति नै असन्तुष्टि हाम्रो छन् ए व्यवस्थाप्रति नै असन्तुष्टि गणतन्त्र गणतन्त्रप्रति यो गणतन्त्रले हामीलाई घर घर बाँडिदिउँ मधेसतन्त्रले मधेसमा बाँडिदिउँ आज मधेसको हालत हेर्नु न कुन चाहिँ जनतामा एक ठाउँ हुन्छ फेरि म त अनेक ठाउँ लगेको कतिलाई बलिदान दिने तपाईँले कति मनाउने त मधेसी जनतालाई तराई जाँदै त ऊ त नेपाली हो हामी त नेपाली हौ अझ लोक उसको राजेन्द्र महतो रे कहाँ गएन उनका जुन भाषणहरू दिल्लीमा म हुँदाखेरि पनि मतलब उहाँ धेरै कुरा भएको थियो उपेन्द्र यादव रे मसिया मधेसको हो त जनताले पत्याएको छ मन्त्री भइरहेछ सांसद भइरहेछ अब काम खोइ गर्नु त जनताले पठाए तिन वर्षमा तिन ठनेको कुरा गर्ने जनताले के दिएको थियो मधेसको कुरालाई कारण गराउने खुसामत गर्दै जाने मधेसी जनतालाई मनाउँदै जाने उपेन्द्र महतो राजेन्द्र राजेन्द्र महतो उपेन्द्र यादव नेपाली मधेसी जनताले मनाउँदै जाने तमासा गर्ने र नेपाली माथिको अन्यायलाई यो देशले अब उनीहरूको बाटो हटाइदिन्छन् राज संस्था फेरि राजा नआए पनि नमाने पनि अब छोड्नेवाला छैन राजाले यसको मतलब अहिलेको संविधानमा भएका मूलत तिनवटा प्रावधानसँग तपाईँ तपाईँको असहमति देखियो यो संविधानैसँग हामीले असमति के मान्दै मान्दैन यो संविधानै होइन भनेको यो सहमतिको संविधान यो संविधानमा होइन भने संविधान नै होइन यो संविधान एउटा झुकाउने ललिप हो तपाईँले भनेको र अहिले मैले भन्न खोजेको कुरो उस्तै उस्तै होला जस्तै सत्तालिस सालको संविधान फर्किनु र अहिले बहत्तर सालको संविधानमा संवैधानिक राजतन्त्र भन्ने एउटा शब्द घुसाइदियो भने त तपाईँहरूको माग पुरा हुने रहेछ जनताको माग पुरा हुँदैन त्यो मेरो माग त्यस्तो माग चाहिँदैन मेरो संवैधानिक राजतन्त्र मागेको होइन मैले संविधान राजतन्त्र नै देशलाई राम्रो व्यवस्थापन गर्न सक्ने संस्थागत राज संस्था छ त्यो त संवैधानिक राजतन्त्र होइन कि सक्रिय राजतन्त्र भन्नु नै संविधानभित्रको प्रजातान्त्रिक राजतन्त्र त्यही त यही यही व्यव यही संविधानमा त्यो हालिदियो भने त मान् मान्ने होला नि त तपाईँहरूले अब जनताहरूको मतलब त्यो मागहरू कति पुरा भएको छ र यो जनतामा जुन सैँतालिसले दियो त्यो सैँतालिस हाम्रो गर भन्नु खोज्यो त्यही त मैले भ तपाईँलाई सोध्न चाहेको छ अहिलेको संविधानको मूल प्रावधान अरू कुराहरू छोडिदिउँ गणतन्त्र एउटा तपाईँहरूलाई मान्ने भएन अर्को धर्मनिरपेक्षता नि अब यो त झन् ठुलो कुरा आयो धर्मको कुरा भन्नु अहिलेसम्म गर्दै भएन त हाल्दिए बिर्सछु हजुरले सुन्नु पनि बिर्स अनि यो सङ्घीयता पनि मन पर्दैन होइन नेपाललाई यो हाम्रो देशलाई अहिले सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष उपयुक्त नभएको चिजलाई यिनीहरूले बलजब्दी राखेको हुनाले यो त संविधानभित्रको कुरा भयो त्यसलाई मान्ने नभन्ने कुरा मतलब त्यो संविधान विधिहरूले र संविधान मान्नेहरूले जानुहोस् हामी त संविधानै मान्दैनौँ भनेदेखि अब त्यो भित्र त के के छ सबै मान्दैनौँ थाहा छैन हामी पढेकै छैनौँ थाहा पनि छैन यो संविधानभित्र के छ थाहै छैन हामीलाई हामी यो मान्दै मान्दैनौँ त त्यसलाई हामीले कुन कुन व्याख्या कुन कुरो कुरा ल्याउँछौँ अब एकतिस साल अगाडिको संविधानको पुनर्स्थापनाको पुनर्बहालीको जुन तपाईँहरूको माग छ यो अहिलेकै स्थितिमा त पुरा यत्तिकै आउला जस्तो छैन कुन शक्तिसँग मिल्नुहुन्छ त तपाईँहरू यसो अन्तर्राष्ट्रिय शक्तिहरू राष्ट्रिय शक्तिहरूसँग कोसँग मिलेर लड्नुहुन्छ भनौँ न अब अहिले आइहाल्ने त जस्तो देखिँदैन नेपाल तपाईँहरूसँग जनता हेर्दाखेरि नेपाली जनतालाई कुनै बाहिरी शक्तिको जरुरत छैन हामी आफ्नै शक्तिले परिवर्तन खोजेका हौँ परिवर्तन गर्दाखेरि अलिकता टसमस हुन सक्छ तर शान्तिपूर्ण तरिकाले राज संस्था एउटैको नभएको हुनाले हामी लडाइँ पनि आन्दोलन खोज्यौँ खोजेका होइनौँ अब बाध्य आएपछि त के के हुन्छ के के हुन्छ थाहा छैन बाध्य हुनु चाहेको छैन हामीलाई हामीलाई प्रेसर गर्नु नपरोस् र यिनीहरू बुझोस् जङ्गलमा बसेर रा राज गरेको जस्तो होइन हामी संविधानभित्र बसेर अधिकारको लडाइँ गरेर यही जनता माझमा ल्याएर रा, राज संस्था फर्काउँछु तर त्यस्तो काम यिनीहरूबाट नहोस् कि हामीलाई निषेध गरोस् यो मेरो उहाँहरूसँग आग्रह पनि हो च्यालेन्ज पनि हो तपाईँहरूको माग चाहिँ पुरा हुन कति वर्ष जति लाग्ने भयो त अब समय छैन यिनले यो संविधानलाई केही दिनभित्रै तोहाउँदैछन् यहाँ काठमाडको स्थिति ल्याउँदैछन् यिनीहरूले सर्वोच्च अदालतको निर्णयलाई पनि अहिले ओलीजीहरूले त्यो बेलाको भनेर कुरा उठाइराखेको अवस्था छ यो जनता माझमा यो क्रान्ति आएपछि जनतालाई दुःख भएपछि के राजा चुप चुप्लाएर बस्नुहुन्छ अभिभावक चुप चुप्लाएर बस्नुहुन्छ उहाँलाई लडेर जिताएर विदेश भगाएको हो र नेपालमा बस्ने राजाले चुप लागेर बस्छन् होला त्यो कदापि पनि होइन हामी यो चाहन्छौँ हाम्रो दुई हजार संविधान पुनर्स्थापना हाम्रो अभियानले एउटा अग्रिम सोच गरेर उपाय के त राजाबाट दिने सडचालिस सालको संविधानले गणतन्त्रवादीलाई अन्तरिम संविधान गराउनसम्मको काम गरेको कहाँबाट सडचालिसबाट हो सडचालिसकै संविधानले त्यो अधिकार दिएर श्री पाँच महाराजिराज सरकारले उहाँ ल हो गिरिजाबाबुलाई चलाउनुहोस् जनता चलाउनुहोस् जनतामा काम गर्नुहोस् खुसी लाग्यो बुढो मान्छे तपाईँ अब तपाईँले भन्नुहुन्छ भने काङ्ग्रेसले नै काङ्ग्रेस र राजा राज संस्था र काङ्ग्रेस मिलेको अवस्था थियो अब तपाईँले त्यस्तै खोज्नुहुन्छ भने देश बचाएर डाक्नुहोस् जनताले खुसी पार्नुहोस् अब जनता पनि खुसी छैन देश पनि मतलब चम्किरहेको अवस्थामा दाहालजी राजाले सोच्नु पर्यो अब अहिलेको व्यवस्था गणतन्त्र आउनु त्यत्रो लामो अवधिको राज संस्था जानु फेरि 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 राज संस्था आउनु गणतन्त्र जानु कुरा कहाँ माग्नु भिख माग्नु भिख माग्यो दलहरूले भिख माग्यो भिखे जित्यो तपाईँ फेरि अहिले पनि जुद्ध गर्नुहुन्छ कस्तो मैले त भन्नु सडकमा त लाखौँ जनता देखेको जनता नजरअन्दाज गर्न कहाँ सक्छौँ त जनता त्यसैको बलमा भनिहाल्छौँ नि सम्झौता देख्नु भएन सम्झौता अब राजा पूर्व राजाले सार्वजनिक गरेपछि थाहा था। होला अब त्यो हामीले चाहिँ त्यो उसमा त कुरा गरौँ उहाँले चाहिँ यस्तो यस्तो सम्झौता थियो भने सार्वजनिक गर्नुभयो भने अनि हो रहेछ भने त हाल सर म एक थोरै एउटा कुरा गर्छु नागर्जन जुन दरबार राज संस्थालाई दियो त्यो पक्का हो के होइन किन दियो त्यो त एउटा नागरिकलाई बस्नको लागि दियो तपाईँ एउटा विरोधी कुनै पनि देशमा कुनै पनि राज्यमा जो लडाइँ जितेको हुन्छ नि जो जित्छ नि त्यो त्यो दुश्मन हुन्छ त्यो मान्छे को हुन्छ जो हार्छ त्यो त्यसको दुश्मन हुन्छ त्यसैले यो प्रजातन्त्र गणतन्त्र हो नि त होइन कसैलाई देश देश गर्दैन गर्दैन यो जनतालाई झुकाउन राज संस्थाले पनि हामीले स्थान दियो अन्तरिम संविधानको एउटा बहाना मात्रै हो मैले गरिदिएँ है राजालाई सम्झौताको आधार मैले गरिदिएछु श्री पाँच महाधिराज सरकार नागर्जुन सवारी राखिदिएको छु है जुन अन्तरिम संविधानमा जुन सम्झौता त्यसलाई ढाकछोप गर्न मात्रै हो कि हजुर ठिक छ त उहाँले स्विकारएर नागार्जुन दरबारमा बसिनु भएको छ निर्मल निवासमा चुपचाप हामी कहाँ न स्वीकारेको छ तपाईँहरू चाहिँ किन सडकमा तानेर ल्याउनु भन्नुहुन्छ म जनता जनताहरू दुःखी भएको हुनाले पत्रकार बन्दीहरू पनि कतिपय पेलानीमा परेको हुनाले यो सरकारको पल्लाबानीमा पत्रकारहरू छैन र करि गरी त तपाईँहरूकै न्युजमा आउँछ मलाई यस्तो अन्याय गरिदियो यस्तो ऊ गरिदियो कहीँबाट मतलब ठोकिदियो कहीँबाट गएर खोस दियो जब चौथो अङ्कलाई यो हालत गर्छ भने शासनलाई के शासन, शासन एउटा म अन्तिममा एउटा प्रश्न जस्तै सत्तालिस सालको संविधान संवैधानिक राजतन्त्र जुन थियो त्यो अभ्यासमा आइरहेको बेलामा एकसट्ठी सालमा सक्रिय शासन जब पूर्व राजाले लिनुभयो आफ्नो हातमा त्यसका कारण यो रा व्यवस्थाै गयो गए। राजतन्त्रै गएर गए। गणतन्त्र आयो उहाँले सक्रिय शासन नगल, शासन सत्ता आफ्नो हातमा नलिनुभएको भए आपन उहाँलाई सक्रिय शासक शासक मन नलागेको भए त्यो व्यवस्था त आइराखेको थियो त्यस कारण उहाँकै कारण गयो भनेर मानिसहरूले भनिरहेको छ के तपाईँको अरे मेरो के तपाईँ एकदम गर्नु थोरै मिठो कुराहरू म भन्नु खोजेको हो एकसट्ठी सालमा शाही शासन लागु गरेँ ठिक छ उहाँले दुई वर्षको लागि मान्नु माग्नु भयो र हातमा लिनुभयो यो सरकारको त्यो बेलाका जुन सरकार थियो नेपाल सरकार थियो अहिले गणतन्त्र सरकारले होइन शाही सरकार चाहे प्रजातान्त्रिक सरकार थियो त्यो बाह्र वर्ष युद्धला कालमा माओवादीलाई लुकी लुकी यति हतियार जम्मा गराउनु दियो जनता मारे संसार गरे कसले गरा कुन त्यो बेला के गरेको थियो त्यही सरकारको प्यादाहरूले त्यो जङ्गलभित्र माओवादी पालेको होइन त्यो बेला त्यो बेलाको कुरा गर्दैछु जुन साई कालभन्दा अगाडि लिएका सरकारहरूले त्यसलाई पञ्चायती धराको सरकार, सरकार बन के तिनले देखेन यहाँ माओवादी पनप्तै छ यो चा। दुई चारजना गएर मतलब यत्रो सङ्घर्ष सं, सं, गरेर नेपाललाई थच्चर मच्चर गरिदिए होइन नेपालको जनतालाई त्राई त्राई, त्राई गरिदिएको होइन भएको राजनीति माओवादीले गर्दाखेरि के भएको थियो त्यो बेला जनता हिँड्न डराउँथे कसले गरेको थियो त्यो बेलाको सरकारलाई सत्ताछुत गर्ने बेला आएर देश बचाउनको लागि श्री महा पाँच महाराजी राजले आफ्नो हातमा सत्ता लिनु के नराम्रो कुरा हुन्थ्यो र जनता जनतामा मर्नु दिनु थियो माओवादीले हस्तक्षेप गरेर क्रान्ति गराएर यहाँ विदेशी सेना आउने बेलामा नेपाल नेपाललाई राज श्री पाँच महाराजी राज सरकारले बचाएको होइन त्यो बुद्धि हुनु पर्दैन यो नेताहरूलाई साही कानमा शक्ति लियो अरे नलिएको भए यो विदेशीको हातमा जान्थ्यो ठिक्कै आन्दोलन गरेको भए राजाले मान्छे मारेर न मार नेताहरूलाई मारिदिएको भए यौ विदेशीको हातमा नेपाल जान्थ्यो त्यो बचाउनुको लागि राजाले त्याग गरेर केही दिनको लागि लिँदाखेरि कि मतलब देश आज जे भनी सम्झौताभित्र त पढ्यो नि हजुर ए तपाईँहरूको माग चाहिँ पूरा हुन कति जति वर्ष लाग्छ भने म यसबाट टुङ्ग्याउँछु ओ वर्ष अब कति जस्तो वर्ष भनेदेखि त्यो राष्ट्र कता कता केही महिनामा राजतन्त्र होइन भनेदेखि यिनीहरू त देश बेचिदिइहाल्छ त्योभन्दा खोज्नु पर्यो नि त हस् महत्त्वपूर्ण समय सम्वादका लागि धन्यवाद धन्यवाद दाहाली हजुरले पनि महत्त्वपूर्ण टिभीमा महत्त्वपूर्ण कुरा हजुरबाट सुन्नु पाएँ र मैले मतलब आफ्नो जानेको कुरा भन्नु पाउँदाखेरि यो टिभीलाई पनि धन्यवाद छ र हजुरलाई जाने धन्यवाद छ हस् आज हामीले छलफल गऱ्यौँ जुन संविधान अहिले बहत्तर सालको संविधान छ त्यो संविधानलाई अस्वीकार गर्ने पक्ष एउटा छ जो सडकमा छ चा, उसले चाहिँ सत्तालिस सालको संविधान पुनर्स्थापना गर्नुपर्छ र त्यसमा संवैधानिक राजतन्त्रको जुन व्यवस्था छ त्यो अनुसार चाहिँ मुलुक अगाडि बढ्नुपर्छ भनेर माग राखेर यतिखेर सडकमा छ त्यो पक्षको एकजना अभियन्ता जो सत्तालिस सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक किशोरी महतो आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिज खबर नमस्कार